हाम्रो कक्षामा उपस्थित सम्पूर्णलाई शुभ प्रभात, नमस्कार। तपाईहरुको प्रतीक्षाको घडी चाहिँ समाप्त भइसकेको छ भन्दा हुन्छ। हिजोदेखि नै मैले कुरा गरेदेखि नै सबैजना एकदमै उत्सुक हुनुहुन्थ्यो सरलाई भेट्नको लागि हैन। ए साँच्चै हो र भन्दै हुनुहुन्थ्यो। आज चाहिँ विश्वास गर्नुभयो होला सबैजनाले हैन। हामीमा हाम्रो आदरणीय गुरु डाक्टर देवी नेपालजी उपस्थित भइसक्नु भएको छ। विद्यार्थी भाइहरु बहिनीहरुको लागि अलिकति केही प्रोत्साहन मिलोस्, हौसला मिलोस् हैन। आफूले पढेकै आफ्नो पाठ्य पुस्तकमै भएका कविताको लेखकलाई नै साक्षात रूपमा भेट्न पाउँदाखेरि उहाँहरूको मनमा जुन हौसला, जुन किसिमको एउटा उत्साह जागेको छ त्यो कुराको चाहिँ म बयानै गर्न सक्दिनँ। हिजो मैले भनेदेखि नै उहाँहरू जति खुसी हुनुभएको थियो सर है। अहिले चाहिँ हजुरलाई प्रत्यक्ष रूपमा यसरी भर्चुअल मिटिङ मार्फत भए पनि भेट्न पाउनु भएकोमा चाहिँ उहाँहरू साँच्चै नै खुसी हुनुहुन्छ होला। है सबैजनाले एकचोटि अनम्युट गरेर सरलाई नमस्कार भन्नुहुन्छ कि? नमस्ते सर। नमस्ते सर। नमस्ते सर। नमस्कार सबै। धेरै धेरै धन्यवाद मलाई सम्झिनु हो। विशेष गरेर अब तारा म्याडम मार्फत स्कुल मार्फत भए पनि सम्झिनु भयो, खुसी लागेको छ। अनि उहाँहरूले चाहिँ पाठ्यक्रममा भएको हजुरद्वारा लिखित मातृभूमिको आवाज भन्ने कविता भर्खर पढेर सक्नु भएको छ सर हैन। त्यससँग सम्बन्धित केही क्रियाकलापहरू हामीले गरि पनि सकेका छौँ। अनि पहिला हामीले चाहिँ अब सकेसम्म सम्भव भएसम्म चाहिँ रिसोर्स पर्सन, स्रोत व्यक्तिको रूपमा चाहिँ यसरी कथाकार कविहरूलाई बोलाएर उहाँहरूलाई अलिकति हौसला प्रेरणा मिलोस् भनेर जमर्को गर्थ्यौँ। अब यसपालि भर्चुअल क्लासमा सम्भव छ कि छैन होला भन्दै पनि सम्भव भयो। अनि हजुरको यहाँ उपस्थितिले साँच्चै नै हामी एकदमै आभारी छौँ सर। हजुरलाई धेरै धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरूलाई केही जिज्ञासा छ, सरलाई भेट्नुभयो, देख्नुभयो, केही कुराहरू सोध्नु छ भने पालो सोध्न सक्नुहुन्छ है। पहिला भाइ बहिनीहरूको प्रतिक्रिया सुनौ अनि त्यस पछाडि म मेरो कुरा राखौँला है। मातृभूमिको आवाज कविता धेरै राम्रो लाग्यो किनकि यसले हाम्रो देशको आवाज भनेर त्यस्तै मिलेर भनेको छ। मलाई नि धेरै राम्रो लाग्यो। त्यसबाट तपाईहरुले के थाहा पाउनु भयो भाइ बहिनीहरू भन्नुस् त, त्यो भनिदिनुस् त। अनि म तपाईहरुसँग केही अरु थप कुरा गर्छु। त्यस कवितामा चाहिँ हामी सबै नेपालीहरू दाजुभाइ जस्तै सुख र शान्तिले बस्छौँ अनि हामी नेपाललाई आफ्नो माताको स्वरूप लिन्छौँ। अनि नेपाल पनि एउटा पूर्ण देश भएको छ, पूर्ण शरीर भएको देश पनि त्यो कवितामा भनिएको छ। राम्रो कुरा। अरूले पनि सुनाउनुस् न। यो कवितामा एकदमै राम्रो गरेर नेपालको बारेमा भनिएको छ। अनि यो कवितामा नेपालका 3 भागहरू हिमाल, पहाड र मधेसको बारेमा पनि भनेको छ। ल राम्रो। अरूले पनि फटाफट भन्नुस् है। यो कविताले हामीलाई यो देश शान्त देश र सबैजना मिलिजुली गरेर बस्नु बुझाएको छ। यस कविताले नेपालको जाति, धर्म, संस्कृति आदिका कुरा पनि बताएको छ। ठीक छ। अरु कुनै? अरु कसैको केही छ भन्नुस् त। एकदम अप्ठ्यारो नमानिकन भन्नुस् न। अनि यस कवितामा नेपाली मान्छे, विभिन्न क्षेत्रमा बस्ने नेपाली मान्छेहरूको वेशभूषा पनि भनिएको छ। हो। कसैले कविता वाचन गरेर सुनाउन सक्नुहुन्छ एकचोटि? हुन्छ गुरुआमा। उहाँ छन्दको बारेमा त्यति ज्ञान नभए पनि सरस्वती मैले चाहिँ यो छन्दमा मात्रै के अरे लेखिएको छ भनेर जानकारी दिएको थिएँ नि। कसलाई याद छ कुन छन्दमा लेखिएको छ रे मातृभूमि शीर्षक कविता? उपजाति छन्द। एकजनाले मात्रै एउटा दुईटा श्लोक भए पनि गाएर सुनाइदिनुस् न त। मदेश सिंहो महु चन्द्र सूर्य मभेश तिम्रो महु पूर्ण चित्र छैनन् पराई सब भाइ भाइ आमा पुकार्छन् सबले मलाई आमा पुकार्छन् सबले मलाई संस्कार बाँचेपछि देश बाँच्छ मनुष्य हाँसे परिवेश हाँस्छ। मेरा माला
अब फुललाई सिँगार्न आऊ श्रमले मलाई। हिमाल मेरो अति उच्चमा छ, पहाड छाती र मधेस काख। म एक मान्छे सरी पूर्ण ठान, यी अङ्ग मेरा सब हुन्न समान। दौरा र कुर्ता अनि बखुलाऊ, घलेक सारी तनमा सजाऊ। गौरा खुलोस सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा। देउसी र भैलो अब खेल्न जाऊ, रोदी पछि जीवन गीत गाऊ। मिलेर नाचो अब धान नाच, छरौ मिली संस्कृतिको सुवास, छरौ मिली संस्कृतिको सुवास। धेरै धेरै धन्यवाद देवांश, धेरै धेरै धन्यवाद। सबैले भर्चुअली क्ल्याप गरिदिनु भयो हुन्छ है देवांशको लागि। अब सोध्नुहोस्, के छ जिज्ञासा हजुरहरूको मनमा, के छ हैन, के चाहिँ थाहा पाउन चाहनुहुन्छ? पालै पालो सोध्न सक्नुहुन्छ है हजुरहरूले। गुरुआमा म सोधौँ? हजुर हजुर भन्नुहोस्। सर हजुरले चाहिँ कति वर्षको उमेरदेखि कविताहरू लेख्न थाल्छ? अब अहिलेको अवस्थालाई हेर्ने हो भने त म धेरै पछिदेखि हो, किनभने अहिले मैले 10 वर्षभन्दा मुनिकै विद्यार्थी भाइ बहिनीहरूले धेरै कविताहरू लेखेको मैले पाएको छु। अनि म नेपाल प्रज्ञा प्रतिष्ठानबाट यो बाल प्रज्ञा भन्ने पत्रिका प्रकाशन पनि गर्छु। त्यहाँनेरि आउने कविताहरू हेर्दाखेरि 10 वर्ष मुनि 15 वर्ष मुनिका धेरै भाइ बहिनीहरूले लेखेका कविताहरू म पाउँछु। तर म चाहिँ त्यति सानैमा मैले लेख्न पाइनँ, किनभने म गाउँघरमा बस्थेँ। अनि मैले चाहिँ पहिलो कविता मैले लेखेको 16 वर्षको उमेरमा, 16 वर्षको उमेरमा पहिलो कविता लेखेर, अनि बिस्तारै मैले 21 वर्षको उमेरमा मात्रै बल्ल पहिलो रचना प्रकाशन भएको हो। अनि 27 वर्षको उमेरमा मेरो पहिलो कृति प्रकाशन भएको हो। पहिलो कृति 2057 सालमा प्रकाशन भयो। त्यहाँदेखि अनि मात्रै 2057 सालदेखि 2077 अहिले 78 भनौँ 20 वर्षमा चाहिँ मैले धेरै किताबहरू प्रकाशन गरेँ। साहित्य क्षेत्रका मेरा 27 वटा किताब प्रकाशन भएका छन्। अनि पाठ्य पुस्तकहरू तल्लो तहदेखि माथिल्लो तहसम्म, नर्सरीदेखि एमएसम्म पढाइ हुने पाठ्य पुस्तकहरू 30 वटा प्रकाशन भएका छन्। गर्दा 57 वटा किताब मैले 20 वर्षको अवधिमा पछि चाहिँ लेखेँ। तर सुरुमा चाहिँ मैले निकै पछि मात्रै लेख्न थालेको हुँ। गुरुआमा म सोधौँ? हुन्छ, मेरो अनुमति लिनु पर्दैन राजा, सोध्दा हुन्छ। यो कविता लेख्नमा तपाईँको प्रेरणा के थियो? हो एकदमै खुसी लाग्यो बाबु। जब हामी यो नेपाल अहिले पछि परिवर्तन भनिरहेका छौँ नि, परिवर्तन भयो नेपाल, अनि समावेशी समाज भन्ने कुराहरू आइरह्यो हैन। अनि त्यो समावेशी चाहिँ कस्तो हुन्छ समाज भन्ने सन्दर्भमा हामी त विभिन्न क्षेत्रमा बाँडिएका छौँ। जस्तै तपाईँहरू काठमाडौँमा हुनुहुन्छ हैन, तपाईँहरू काठमाडौँमा हुनुहुन्छ। काठमाडौँको संस्कृति के हो त भन्दा, काठमाडौँको संस्कृति भनेको यहाँको हाकु पटासी हो है, अनि यहाँको धिमे बाजा हो, अथवा यहाँभित्र रहेका विभिन्न जात्राहरू हुन्। काठमाडौँको संस्कृति यो हो। अनि सुदूर पूर्वको संस्कृति के हो भन्दा, त्यहाँ धान नाच हो, च्याब्रुङ बजाउने हो हैन। सुदूर पश्चिमको के हो भन्दा त्यहाँ देउडा हो। तराईको के हो भन्दा त्यहाँको मिथिला कला हो। तर हामी सबै नेपाली हौँ भने म जहाँ छु, म जहाँ हुँ, मेरो जन्म झापामा भएको हो,
अब झापामा भएको मान्छे मैले गौरा पनि मेरै हो, देउडा पनि मेरै हो, लोसार पनि मेरै हो, छठ पनि मेरै हो, अनि यहाँको हाकुपटासी पनि मेरै हो भन्ने भावना जुन दिन जागृत हुन्छ नि, हो त्यो दिन मात्रै समावेशी समाज हुन्छ क्या हाम्रो। अनि मात्रै हामी नेपाली हुन्छौँ। नभएदेखि त फलानु मान्छे पूर्वको, फलानु पश्चिमको भन्न थाल्यौँ भने हुँदैन। त्यसैले मैले के सोचेँ भने हामी प्रत्येक नेपाली, दौरा पनि हाम्रै हो, फेटा पनि हाम्रै हो, अनि घलेक पनि हाम्रै हो, बक्खु पनि हाम्रै हो, यी सबै कुरा हाम्रै हुन् भने हामी यसरी मिसिएर एउटा सुन्दर फुलबारी बनेका छौँ। एउटा फुलबारीभित्र एउटा मात्रै रङको फुल थियो भने हामीलाई मन पर्दैन थियो होला नि त। त्यहाँभित्र रातो, पहेँलो, होइन, सेतो सबै खाले फुलहरू हुँदाखेरि आहा भन्छौँ नि हामी। हाम्रो समाज त्यस्तै छ कि। त्यही भएर कतिपय देशहरू छन्, ती देशमा एउटै संस्कृति छ, एउटै भाषा छ, अनि एउटै धर्म छ, एउटै वेशभूषा छ। त्यहाँ कहाँ मजा आउँछ त? हाम्रो पो रङ्गी चङ्गी छ र मजा आउँछ त। त्यसैले यो रङ्गी चङ्गी इन्द्रेणी जस्तो के 7 रङको इन्द्रेणी जस्तो हाम्रो समाज छ। त्यो हाम्रो समाजको इन्द्रेणीलाई चाहिँ तपाईहरू जस्ता बालबालिकासम्म पुर्याइदिनु पर्यो भन्ने मलाई लाग्यो, अनि मैले यो कविता लेखेको। मैले सोध्दा हुन्छ हुन्छ श्रेयस। हजुरलाई मनपर्ने गजल के हो? 2 हरा भए पनि गजल चाहिँ आफ्नो कि अरूको? हजुरलाई जुन मनपर्छ। ल ठिक छ। अब मैले आफूले लेखेको गजलमा चाहिँ मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, मुमा अर्कै बुबा अर्कै म अर्कै देशमा होइन, म अर्कै देशमा होइन, सबैका भागमा एउटै परेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। यो चाहिँ मेरै गजल हो है, मलाई मन परेको भनेको यही। सबैजनाले भर्चुअली क्ल्याप गर्नुहोस् त। सबैजनाले अनम्युट गरेर क्ल्याप गर्दा पनि हुन्छ मजाले। कसैको केही जिज्ञासा छ? सर, हजुरको पहिलो कविता कुन थियो? मेरो पहिलो कविता किसान शीर्षकको कविता थियो। किसान शीर्षकको कविता थियो, त्यो पनि अब छन्दमा नै थियो। तर अब त्यो सुरुमा लेखेको हुनाले गर्दाखेरि त्यति धेरै राम्रो अहिलेको अवस्थाबाट हेर्दाखेरि त्यति धेरै सबै कुरा छन्दहरू सबै मिलेको अवस्थाको थिएन। र अहिले मलाई त्यो सम्झना पनि छैन, त्यो अब प्रकाशन पनि भएन, डायरीमा कतै चाहिँ छ त्यो। तर पहिलो कविता चाहिँ मैले किसानको जीवनसँग सम्बन्धित भएर लेखेको थिएँ। तपाईँको सल्लाह के छ हामीहरू जस्तो बालबालिकालाई कथा कविता लेख्नमा? हो, अब यसमा चाहिँ म अहिले पछि पनि यो कुरा भन्छु तपाईँहरूलाई, अन्तिममा सबै मेरो कुरा भन्ने क्रममा पनि। तपाईँहरूले कसरी बुझ्नु भएको छ, लेखक साहित्यकारहरू भनेका जीवित अवस्थामा नै काम गरेर, जीवित अवस्थामा नै धेरै उचाइ प्राप्त गरेर अनि मरिसके पछाडि पनि अमर हुने मार्गमा लागेका व्यक्तिहरू हुन्। तर हामी धेरै जसो भाइ बहिनीहरूले लेखक साहित्यकार भनेका चाहिँ मरिसकेका हुन्छन् भन्ने सम्झेका हुन्छन्। फलानु अब यहाँहरूले त्यहाँ मैले लेखेको देखेँ, देवी नेपाल
30 वैशाख 18 लेखेर तपाईँहरूले ब्यानर बनाउनु भएको छ। त्यो भन्ने बित्तिकै तपाईँहरूलाई यो मान्छे कहिले मर्यो होला भन्ने लागिरहेको होला होइन। त्यो कवि प्राय मरेका हुन्छन् भन्ने लागेको हुन्छ कि हामीलाई होइन। तर हामीले मरिसकेपछि लेख्ने होइन, लेखिसकेपछि अनि जीवित हुँदै हुँदै जाने हो अनि पछिसम्म पनि जीवित हुने हो। त्यसैले म भाइ बहिनीहरूलाई के भन्छु भने गाह्रो छैन, लेख्नका लागि गाह्रो छैन। तपाईँहरूलाई सजिलै गरी लेख्न सक्नुहुन्छ। तपाईँहरूको यदि कक्षामा यदि प्रत्यक्ष भएदेखि मैले त तपाईँहरू जस्ता बालबालिकाहरूसँग धेरै सयौं कार्यक्रम 600-700 भन्दा बढी कार्यक्रमहरू मैले गरिसकेको छु। तपाईँहरू जस्ता बालबालिकाहरू जो यति उत्साही हुनुहुन्छ, यति त्यो जिज्ञासु हुनुहुन्छ, तपाईँहरूले अलिकति मात्रै प्रयास गर्नुभयो भने लेख्न सकिहाल्नुहुन्छ कि गाह्रो छैन। जस्तै अब कसरी लेखिएको हुन्छ कविता भने तपाईँहरूले सानामा पढ्नुभयो होला नि होइन, टालाटुली बटुली कति राम्री पुतली पढ्नुभयो होला नि। त्यो कसरी लेख्या छ हेर्नु त, टालाटुली 4 अक्षर छ है, बटुली 3 अक्षर छ होइन, कति राम्री 4 अक्षर छ होइन, पुतली 3 अक्षर छ। अब यसरी लेखिएको छ क्या त्यो कविता। अनि तपाईँहरूले अङ्ग्रेजीमा पनि पढ्नुभयो नि, जोनी जोनी एस पापा इटिङ सुगर नो पापा, यसरी पढ्नुभयो नि। त्यो कविता कसरी लेख्या छ हेर्नु त, जो नी 4 अक्षर छ, एस पा 3 अक्षर छ, इटिङ सुगर 4 अक्षर छ, नो पापा 3 अक्षर छ, 4-3 गर्दै गर्दै लेखेको रहेछ है। अनि अब तपाईँहरूले लेख्नु पर्यो भने के गर्ने भने पहिला 4 अक्षर खोज्ने क्या। जस्तै 4 अक्षर खोज्दा कस्तो, विद्यालय 4 अक्षर छ नि होइन, विद्यालय राख्नुहोस्। अनि 3 अक्षर चाहियो नि, अब 3 अक्षर राख्नुहोस्। ल जानु छ राख्नुहोस् त्यहाँनिर, विद्यालय 4 अक्षर छ, जानु छ 3 अक्षर छ होइन। अनि फेरि तपाईँहरूले फेरि 4 अक्षर खोज्नुहोस्। अब भाइलाई राख्नुहोस् होइन, भाइलाई राख्नुहोस्। अनि उताबाट 3 अक्षर खोज्नुहोस्, फेरि लानु छ राख्नुहोस् है। अब के भयो हेर्नुहोस् त, त्यहाँ विद्यालय जानु छ भाइलाई लानु छ, कविता बन्यो त नि, कविता बन्न थाल्यो नि होइन। हो यस्तो तरिकाले सजिलो बाटोबाट ऊ लेखिसक्नु भयो म्याडमले त्यहाँ है। यस्तो सजिलो बाटोबाट हामीले कविता लेख्न सिक्नुपर्छ। सजिलो गरी लेख्न सकिन्छ, गाह्रो छैन। हामीले कविता लेख्न चाहिँ साह्रै गाह्रो हुन्छ अरे भनेर सुनेका छौँ, त्यही भएर मात्रै अब हामीले विभिन्न कविताहरू पढिरहेका हुन्छौँ। ती पढेका कविता कसरी बनेका रहेछन्। अब यो जुन कविता तपाईँहरूले पढ्नुभयो मातृभूमिको आवाज, अब यो तरिकाले लेख्नका लागि चाहिँ अलि भाषाको ज्ञान हुनुपर्छ, त्यहाँ चाहिँ छन्द मिलाउनु पर्ने हुन्छ। तर पहिला सजिलो गरी लेख्दै लेख्दै जाने, सजिलो गरी लेख्दै लेख्दै गइसके पछाडि अन्य गाह्रो हुँदैन। जस्तै अब तपाईँहरूले धेरै कविता सुनेको है, धेरै कविताहरू सुनेको, वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, यस्ता कविता छन् नि। त्यहाँ 4-4-4-2 छ के त्यहाँ होइन, वर्षायाम एक दिन ठुलो पानी पर्यो, यसरी लेखिएको छ क्या त्यो। अनि यस्ता गीतहरू पनि धेरै त्यसरी लेखिएका छन्। तपाईँहरूले धेरै गीत, नारायण गोपालको गीत सुन्नु भएको छ भने नारायण गोपालले गाएको, हरिभक्त कटुवालले लेखेको गीत सुन्नु भएको छ भने, पोखिएर घामको झुल्का भरिसँगा रैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ, यसरी लेखा छ त्यो है। अनि तपाईँहरूले सालको पाता टपरी हुने नहुने सल्लैको सुन्नु भएको छ नि है, त्यो कसरी लेखिएको छ, भएको एउटा जाली रुमाल फुल भरेको छैन, यसरी लेखिया छ त्यो। 4-4-4-2 गरेर लेखिया छ। अनि अहिले प्रकाश सपुतको अहिले भर्खरै आएको एउटा चर्चित गीत छ नि, हामीलाई कानै सुख छ र भन्ने, त्यो कसरी लेखिया छ त्यहाँ हेर्नुहोस् त। यही देशको सीमाभित्र मैले जन्म लिएँ, यसरी लेखिया छ। 4-4-4-2 गरेर लेखिया छ। अब हामी पनि त लेख्न सक्छौँ नि त त्यसरी होइन। अब हिमालयमा हेर्नु है, अब तपाईँहरूले लेख्न थाल्नुभयो, 4-4-4-2 मा लेख्न थाल्नुभयो। हिमालयमा एकजनाले 4 अक्षर लेख्नुभयो, के हुन्छ अर्कोले सोध्यो
हिउँ हुन्छ भन्नुहोस् है, हिउँ हुन्छ भन्नुहोस्। अनि पहाडमा भन्नुभयो, अर्कोले पहाडमा भन्नुभयो। अनि त्यति गर्दा 4 पुगिसक्यो। हिमालयमा हिउँ हुन्छ, पहाडमा पुग्यो। अब पहाडमा के हुन्छ? ल खोला भनिदिनुहोस्। हिमालयमा हिउँ हुन्छ, पहाडमा खोला। अब हेर्नुहोस् है, खोला त सबैतिर हुन्छ, तर यहाँ त खालि हामीले मिलाउनलाई मात्रै यो गर्दैछौँ। हिमालय हुन्छ, पहाडमा खोला। अब तराईमा धान फल्छ, कहिले पुग्ने होला भनिदिनुहोस् न। तराईमा धान फल्छ, कहिले पुग्ने होला यसो भनिदिनुहोस्। कति राम्रो बन्न थालिहाल्छ है। अनि हिमालयमा हिउँ हुन्छ, पहाडमा खोला, तराईमा धान फल्छ, कहिले पुग्ने होला। कविता बनोइ। मैले यो लेखेको होइन कि, तपाईँहरूसँग कुरा गर्दा गर्दै यो बनिरहेको छ। त्यसैले हामीले लेख्न गाह्रो छैन, सजिलो गरी हामी प्रवेश गर्नुपर्छ। त्यसो गरियो भने तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। यो गाह्रो कुरा होइन है, तर मिलाउन, लय मिलाउन, शब्द हाल्न चाहिँ सकिन्छ। आहा भन्ने बनाउनका लागि चाहिँ धेरै समयसम्म प्रयास गरेर राम्रो बनाउनु पर्छ। ल भाइलाई धन्यवाद। अरू कसैको केही छ जिज्ञासा? बाबु नानीहरू अब पुरा त म भन्दिनँ है, पुरा भन्दिनँ, थोरै मात्रै भन्छु ल, थोरै भन्छु, थोरै अंश मात्रै भन्छु। यस्तै भाव, यही भाव समेटिएको जुन यो मातृभूमिको आवाज यहाँहरूले पढिराख्नु भएको छ नि, यो कविता जस्तै मैले धेरैवटा कविता लेखेको छु। जस्तै सांस्कृतिक समावेशीकरण कसरी हुन्छ यही विषयमा म भन्छु है त। शेर्पा दाई झरे सुरम्य मिथिला, शेर्पा दाई झरुन् सुरम्य मिथिला, टीका लगाउन् अनि कर्णाली सजिलै पुगेर महतो गाउन् नयाँ जीवनी। पूर्वी पर्वतका किराँत घरमा नाचुन् नयाँ देउडा, च्याब्रुङ ताल बजो सुदूर वनमा छर्दै नयाँ हौसला। दौरा लाउँछ गर्व गर्छ मिथिला, टोपी हिमाली भिरी, बाक्लो बक्खु भिरेर मख छ सधैँ सम्पन्न त्यो सिन्धुली। धोती किन्छ हिमालले नजिकका बारा र पर्सा झरी, साटा साट गरेर संस्कृति सबै हाँस्छिन् हिमाली चरी। साटा साट गरेर संस्कृति सधैँ हाँस्छिन् हिमाली चरी। यो यही सन्दर्भको तर फरक लयमा यो आएको छ। अरू भन्नुहोस् त। मैले धेरैभन्दा धेरै चाहिँ देशभक्तिको विषयमा नै लेखेको छु, देशको विषयमा नै लेखेको छु। र हाम्रो देश, हाम्रो समाजमा रहेका नराम्रा कुराहरूलाई राम्रा बनाउँदै जानुपर्छ, सकारात्मक सोच लिनुपर्छ। हामी प्रत्येक मान्छेले आफ्नो जिम्मेवारी पुरा गर्यौं भने कसैले कसैलाई दोष दिनु पर्दैन के। हामीले फलानाले गरेन, उसले गरेन, त्यसले गरेन, अनि मैले किन गर्ने भन्नेतिर गयौं भने हामीले आफूले पनि गर्दैनौं। मेरो जिम्मेवारी के हो? विद्यार्थीको जिम्मेवारी पढ्ने हो, शिक्षकको जिम्मेवारी पढाउने हो, नेताको जिम्मेवारी देश चलाउने हो, कर्मचारीको जिम्मेवारी प्रशासन चलाउने हो, हैन? जसको जिम्मेवारी जे हो त्यो चाहिँ 100% राम्रो गरिदिने हो भने त देश बनिहाल्छ नि, हैन? त्यसैले म चाहिँ हो यस्तो आफ्नो जिम्मेवारी पुरा गरौँ, आफ्नो दायित्व के हो त्यो निर्वाह गरौँ भन्ने सन्दर्भबाट चाहिँ यस्ता विषयमा चाहिँ बढी भन्दा बढी कविता लेख्ने गरेको छु मैले। अरू केही जिज्ञासा छ भने भन्नुहोस् है। हजुर के भन्दै आइडियाजहरु धेरै जस्तो
जस्तो कहाँबाट आउँछ? हजुर हजुर हजुरको धेरै जस्तो आइडियाजहरू भन्दा रियल लाइफबाट मोटिभेटेड हुन्छ कि फिक्सनल लेख्नुहुन्छ कि? एकदम राम्रो कुरा हो। जब हामी कविता लेख्छौँ, कथा लेख्छौँ होइन, त्यो चाहिँ कल्पनामा गयौँ भने है, बढी कल्पनामा गयौँ भने हाम्रो जीवनभन्दा त्यो टाढा हुन्छ, हाम्रो जीवनसँग त्यो मिल्दैन। जस्तै लोककथाहरू हामी सुन्छौँ, रमाइलो लाग्छ नि लाग्न त होइन, तर के हुन्छ त्यहाँनिर भने मान्छेले गएर बाघको दुध दोहेर लिएर आउँछ, एउटा सिंहको दाँत फुकालेर लिएर आउँछ होइन, अनि एउटी राजकुमारीको फर्सीसँग बिहे हुन्छ, अनि फर्सी फुटेर राजकुमार निस्किन्छ होइन। यस्ता यस्ता कुराहरू हामी सुन्छौँ नि कथाहरूमा, सुन्दा त रमाइलो लाग्छ, तर त्यो हाम्रो जीवनसँग त जोडिँदैन नि त, हाम्रो जीवनसँग जोडिँदैन। त्यसैले बाबुले भने जस्तै म एकदमै आफ्नै जीवन अथवा हामीले भोगेकै जीवन, हामीले देखेकै कुरा, हामीले अनुभव गरेकै कुरा, हाम्रो घर परिवारभित्र जे कुरा छन् तिनै कुरालाई कवितामा ल्याउने गर्छु। अनि त्यसैबाट जीवन एउटा आदर्श जीवन के हुन सक्छ, राम्रो जीवन के हुन सक्छ भन्ने कुरामा जान्छु। तर म त्यो कल्पनामा गएर धेरै अनावश्यक कल्पनाहरूमा गएर अनि त्यो अनावश्यक कल्पनाबाट जीवनसँग सम्बन्धितै नभएको कुरा चाहिँ म त्यति लेख्न मन पराउँदिनँ। तर लोककथामा चाहिँ फेरि त्यो हुन्छ, लोककथाहरूमा चाहिँ त्यस्तो आवश्यकता पर्छ। लोककथा भनेको चाहिँ व्यक्तिले लेख्ने होइन, त्यो चाहिँ लोक जीवनबाट नै आएको कुरा हो। व्यक्तिले लेख्ने जस्तै मैले लेख्ने सिर्जनाहरूमा चाहिँ म यथार्थ नै जे भोगिरहेका छौँ हामी, जे देखिरहेका छौँ हामी, त्यही देखिरहेका कुराहरूमा नै कलाले भरेर, कला थोरै भर्ने बित्तिकै, कला भर्दा के हुन्छ भने भएकै कुरालाई पनि गम्भीर बनाइन्छ। सामान्य अभिव्यक्ति र कविताको अभिव्यक्तिमा फरक हुन्छ। सामान्य अभिव्यक्तिमा चाहिँ सगरमाथा सबैभन्दा ठुलो हिमाल हो भनिन्छ, तर कवितामा चाहिँ सगरमाथा मेरो शिर हो पनि भनिन्छ के, मेरो शिर हो पनि भनिन्छ। अनि सगरमाथाको उचाइ 8848.86 होइन मिटर छ भनिन्छ सामान्यमा चाहिँ, तर कवितामा चाहिँ सगरमाथाको उचाइ नाप्नै सकिँदैन, गौरवलाई नाप्ने कुनै यन्त्र बनेको छैन भन्न सकिन्छ होइन। कविताको र अरू अवस्थाको अभिव्यक्तिमा फरक हुन्छ, तर कल्पना गरे भन्दा बाहिरको कुरा चाहिँ कविताभित्र मैले ल्याउने गरेको छैन। कथाहरूमा बढी काल्पनिक कुरा हुन्छ होइन। हजुरहरूले कथा पढ्नु भएको थियो भन्दा अगाडि, त्यो भएर पनि कविता पनि अलि धेरै काल्पनिक नै हुन्छ कि भन्ने लाग्यो होला। अरू जिज्ञासा केही छ हजुरहरूको? सर हजुरको अहिलेको त्यो लेटेस्ट कविता कुन हो? मैले पछिल्लो भर्खरै मात्रै केही महिना अगाडि मात्रै मैले एउटा काव्य प्रकाशन गरेको छु, खण्डकाव्य प्रकाशन गरेको छु, समुद्र मन्थन खण्डकाव्य। यो मेरै अगाडि छ। यो मेरो साहित्यको 27औं कृति हो है, साहित्यको 27औं कृति हो। समुद्र मन्थन भन्ने खण्डकाव्य हो। यो चाहिँ काव्य नै हो, पुरै खण्डकाव्य नै हो। तपाईहरुले सुनेको होला, मुना मदन सुन्नु भएको छ नि हैन, देवकोटाको मुना मदन सुन्नु भएको छ नि, त्यो एउटा सिंगै कृति हो नि, त्यस्तै सिंगै कृति हो यो। यहाँ भित्र चाहिँ पुराणको कथालाई जस्तै त्यो समुद्र मन्थन गरेर समुद्रलाई चाहिँ मोही पारे जस्तो मन्थन गरेर अनि त्यहाँबाट विभिन्न रत्नहरू निस्के अनि अन्तिममा अमृत निस्क्यो। त्यो अमृत चाहिँ देवताहरूले खाए, यस्ता कथा पुराणमा सुनेको थियो नि। हो, त्यो कुरालाई चाहिँ मैले अहिलेको जीवनसँग जोडेर लेखेको छु। अहिलेको जीवन, हामी प्रत्येक मान्छे खालि विरोध गरिरहेका हुन्छौँ नि, यो मिलेन त्यो मिलेन त्यो मिलेन भन्छौँ नि। हो, त्यो विचारमा पनि अब मन्थन गर्नुपर्छ, विचारमा पनि मन्थन गर्नुपर्छ, धारणामा पनि मन्थन गर्नुपर्छ। अनि राम्रा नराम्रा सबै कुरा एक ठाउँमा बसेर मन्थन गर्न थालेपछि अन्तिममा निस्किने निष्कर्ष चाहिँ अमृत हुन्छ। हो, त्यसले चाहिँ देश बनाउँछ,
भन्ने सन्दर्भबाट मैले यो काव्य लेखेको छु। नयाँ चाहिँ यही हो। गुरुआमा म सोधौँ, हुन्छ हजुर। नानु भन्नुहोस्। सरलाई सबसे भन्दा मनपर्ने कविता कुन हो? केमा चाहिँ हजुरको भयो नि अरूको भयो नि सबसे भन्दा मनपर्ने कविता? सबैभन्दा मनपर्ने कविता अरे हजुरको भए पनि त्यो त अरूको भने भए पनि। है अघि भन्नुभएको थियो सरले, गाउनु पनि भएको थियो, डिस्कनेक्ट हुनुभएको थियो फेरि होला। मलाई एकदमै मनपर्ने रचना भनेको जसले मलाई एकदम जीवनका लागि सकारात्मक उत्प्रेरणा प्रदान गर्छ, प्रेरणा प्रदान गर्छ के हो, त्यस्तो प्रेरणा प्रदान गर्ने कविताहरू मलाई मनपर्छन्। माधव घिमिरेको एउटा कविता छ, के काम नौलो नगरी नजाऊ अकालमै हे म मरि नजाऊ, आयुष्य देऊ र भविष्य देऊ म भित्र जीवन्त मनुष्य देऊ, आयुष्य देऊ र भविष्य देऊ म भित्र जीवन्त मनुष्य देऊ। हो यो कविता हेर्नुहोस् कस्तो राम्रो छ कि यहाँभित्र, केही काम नौलो नगरी नजाऊ। म जीवनमा जन्मिसकेपछि मैले केही न केही नौलो काम त गरेर जानुपर्छ नि त, नभएदेखि म मरेर गइसकेपछि छाप के रहन्छ। हो यस्तो प्रेरणा दिने काम। अनि अर्को एउटा कविता म यहाँहरूलाई भनौँ, उमानाथ शास्त्री भन्ने पुराना कवि हुनुहुन्छ, उहाँको एउटा कविता छ। उहाँको कविता छ, कडा घामले चन्द्रमा ओइलिँदैन, हिमाली नदी भेलले मैलिँदैन, भिजाएर पाषाण गल्दैन कहिले, यही दिव्य शिक्षा लिएको छु मैले, यही दिव्य शिक्षा लिएको छु मैले। यहाँ के भन्यो हेर्नुहोस् त, जतिसुकै कडा घाम लागोस् न चन्द्रमा ओइलिँदैन, अनि जतिसुकै बाढी आओस् न हिमाली नदी मैलिँदैन, जतिसुकै भिजाउ न ढुङ्गो कहिल्यै गल्दैन। भनेदेखि हामी आफ्नो बाटोमा दृढ बनेर अगाडि बढ्यौँ भने कसैले हामीलाई केही पनि प्रभाव पार्न सक्दैन। कत्रो राम्रो शिक्षा छ। हो यस्ता शिक्षा दिने रचनाहरू चाहिँ मलाई मनपर्छ। मलाई मनपर्ने कविताहरू यो हो। हाम्रो क्लास सकिसकेपछि चाहिँ मलाई यो सोध्न थियो, सोध्न पाइनँ नभन्नु होला है भाइ बहिनीहरू, केही छ भने सोध्न सक्नुहुन्छ है। हेर्नुहोस् त, हजुरहरूले पढ्ने व्याकरण किताब, हजुरहरूले पढ्ने हाम्रो एरावती प्रकाशनको किताबमा पनि सरकै लेखनबाट नै त्यो किताबहरू हामीले पढ्न पाइराखेका छौँ। व्याकरणका जति पनि सामग्रीहरू छ त्यो पनि हामीले पढ्न पाइराखेका छौँ। अहिले तपाईँहरूकै पाठ्य पुस्तकमा भएको मातृभूमिको आवाजको लेखक नै उहाँ हुनुहुन्छ है। पछि चाहिँ अब उहाँले लिभ गरिसके पछाडि, हाम्रो मिटिङ सकिसके पछाडि चाहिँ यो सोध्न मन थियो नभन्नु होला, केही छ भने चाहिँ हजुरहरूले सोध्नु, छैन भने चाहिँ सरले हजुरहरूको लागि केही कुरा भनिदिनुहुन्छ। अनि त्यसपछि हामी अब बिस्तारै सकाउनतिर लाग्छौँ है त। श्रीशान्त हुन्छ, सोध्नुहोस्। हजुरलाई यस्तो कविताहरू लेख्न कोबाट प्रेरणा पाएको हो? धन्यवाद बाबु। अब अहिलेको अवस्था र हाम्रो जीवनको अवस्था अलिकति फरक हो। हामीले लेखक कहिल्यै पनि देखेनौँ के सानामा नि। तपाईँहरू 6 कक्षामा पढ्दाखेरि आज जुन पढ्ने कविता लेख्ने मान्छेसँग तपाईँहरू कुरा गरिराख्नु भएको छ नि, तर हामीले चाहिँ कहिल्यै पनि पाएनौँ। म त झापाको गाउँमा पढेको मान्छे। मलाई चाहिँ के लाग्थ्यो भने नि, यो लेख्ने मान्छे भनेको चाहिँ यो मान्छे होइन भगवान होला भन्ने लाग्थ्यो। कोही अर्कै भगवानले कसैले लेखेर पठाइदिएको होला हामीलाई पढ्नका लागि भन्ने मलाई लाग्थ्यो क्या पहिला। अनि पछि मैले पढ्दै जाँदाखेरि त जीवित लेखकहरू पनि भेट्दै गएँ। अनि चाहिँ होइन मान्छेले नै लेख्ने कुरा रहेछ भन्ने मलाई लाग्यो। मलाई व्यक्तिले भन्दा पनि मलाई कृतिले प्रभाव पार्यो। कृतिले चाहिँ प्रभाव पार्यो। मैले सुरुमा नै अब नेपाली कविहरूले लेखेका देवकोटाको मुनामदन पढेँ, माधव घिमिरेको गौरी पढेँ, भुपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे पढेँ। यस्ता किताबहरू मैले पढेँ।
अनि मैले संस्कृतका कालिदासका कृतिहरू केही पढेँ है, कालिदासको मेघदूत पढेँ। अनि ती कृतिहरू पढ्दाखेरि चाहिँ मलाई ओहो हामीले पनि लेख्न सकिन्छ कि क्या हो जस्तो लाग्यो। किनभने हाम्रै जीवनको कथा लेखिएको रहेछ, हाम्रै जीवनका कुराहरू लेखिएका रहेछन्। अब कथामा मैले गुरुप्रसाद मैनालीका कथाहरू पढेँ, विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू पढेँ। अनि हाम्रै जीवनको कुरा छ भनिसकेपछि हाम्रै जीवनका कुरालाई लेख्दा हुने रहेछ नि त भन्ने मलाई लाग्यो र अनि म कविता लेख्न थालेँ। त्यसैले मलाई कुनै व्यक्तिले भन्दा पनि मलाई कृतिले प्रभाव पार्यो र यी कृतिहरूको प्रेरणाबाट मैले कविता लेख्न सुरु गरेको हुँ। तर त्यतिखेर मैले कुनै गुरुलाई भेटिनँ, कुनै किसिमको साहित्यकार भेटिनँ। साहित्यकारलाई भेटेर अनि यस किसिमको हौसला प्राप्त गरेको थिएँ, अथवा मलाई पनि यसरी लेख्नुपर्छ है भनेर कसैले भनिदिनु भएको थियो भने म भाइ बहिनीहरूकै उमेरमा लेख्न थाल्थेँ होला। तर त्यो मैले मौका पाइनँ। मौका नपाएपछि अनि पछि आफै अब लेख्नुपर्छ भन्ने भएपछि अनि मैले लेख्न सुरु गरेँ। यसरी कृतिबाट प्रभावित भएर मैले लेख्न थालेको हुँ। कविताको सबैभन्दा गाह्रो छन्द कुन हो? गाह्रो त अब लेख्न थालिसकेपछि अभ्यास भयो भने त्यो सबै सजिलो हुँदै जान्छ। अभ्यास भएन भने छन्दमा गाह्रो नै हुन्छ लेख्नका लागि, अभ्यास भएन यदि भने चाहिँ। र अब यही नै गाह्रो भन्ने हुँदैन। अब नेपालीमा प्रयोग गरिएका छन्दहरूमा छोटा छन्ददेखि एकदम 6-7 अक्षरका छन्दहरूदेखि 21 अक्षरसम्मका छन्दहरू धेरै प्रयोग भएका छन्। त्यसमा स्रग्धरा छन्द 21 अक्षरको हुन्छ। त्यो चाहिँ भाव अलि लामो व्यक्त गर्नुपर्ने भएकाले गर्दा केही अलि अप्ठ्यारो जस्तो लाग्छ। तर नेपालीमा जम्मै दीर्घ हुने छन्द पनि प्रयोग भएका छन्, जम्मै रसो हुने छन्द पनि प्रयोग भएका छन्। अब लेख्ने अभ्यासको आधारमा हुन्छ। यो चाहिँ कति अभ्यास गर्न सकिन्छ त्यसैको आधारमा हुन्छ। तर शास्त्रीय छन्दमा लेख्न चाहिँ अलि भाषाको ज्ञान हुनुपर्छ, धेरैभन्दा धेरै पर्यायवाची शब्दहरू जानेको हुनुपर्छ। त्यसले गर्दा छन्दमा, शास्त्रीय छन्दमा लेख्न अलिकति गाह्रो लाग्ने हो। लोक छन्दमा लेख्न सजिलो हुन्छ। लोक छन्दमा अघि मैले भनेकै सूत्रमा फटाफट लेख्न सकिन्छ। लोक छन्दमा लेख्न सजिलो हुन्छ। शास्त्रीय छन्दमा चाहिँ त्यसमा पनि वार्णिक छन्दहरूमा र मात्रिक छन्दहरूमा चाहिँ लेख्न अलि गाह्रो हुन्छ। तर सिकेपछि गाह्रो हुँदैन। धन्यवाद भाइ बहिनीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। केही हदसम्म है सबैजनाको समेट्न नसकिए पनि धेरैजनाले चाहिँ आफ्नो मनको जिज्ञासा त पक्कै पनि मेटाउनु भयो होला भन्ने मलाई लाग्यो। अब गुरुले एकचोटि विद्यार्थी भाइ बहिनीहरू जसलाई कविता लेख्न इच्छा छ, कविता लेखनतिर रुचि छ, अथवा साहित्यतिर, साहित्यको कुनै पनि पाटोतिर रुचि छ भने उहाँहरूको लागि केही हौसला मिल्ने किसिमका केही कुराहरू भनिदिन अनुरोध गरेँ गुरु हजुरलाई। हजुर धन्यवाद म्याडम। यो मौका मलाई प्रदान गर्नुभयो। यस्ता एकदम भविष्यका कर्णधारहरू, भविष्यका उज्याला प्रतिभाहरूसँग भेट्ने मौका प्रदान गर्नुभयो। मलाई सबभन्दा खुसी लागेको पक्ष के हो भने आज भाइ बहिनीहरूले एकदमै उत्साही बनेर, कुनै धक नराखिकन, कुनै डर नराखिकन कति मजाले उहाँहरूले सोध्नु भयो। यो नै सबभन्दा खुसी कुरा हो। त्यसैले भाइ बहिनीहरू, पहिलो कुरा हामीले जे कुरा सिक्ने हो नि एकदम उत्साहका साथ सिक्यौँ भने कहिल्यै पनि मान्छेले डराउनु पर्दैन। सही मार्गमा हिँड्ने मान्छेले डर मान्नै पर्दैन कहिल्यै पनि। गलत बाटोमा लाग्ने मान्छे मात्रै डराउने हो नि त। के भन्ला, कसले कस्तो प्रश्न गर्ला भनेर डराउने त गलत बाटोमा लाग्ने मान्छे मात्रै हो। त्यसैले सही बाटोमा हिँड्ने मान्छेले डराउनु पर्दैन, एउटा कुरा। अर्को कुरा, हामी शिक्षाको क्षेत्रमा लागेका, ज्ञानको क्षेत्रमा लागेका मान्छेहरू जहिल्यै पनि राम्रो बाटोमा नै लागिरहेका हुन्छौँ कि। कविहरू, साहित्यकारहरू अब तत्काल देख्नका लागि त यो देशको सबभन्दा ठुलो मान्छे को भनेर सोध्ने हो भने त सबभन्दा छिटो देखिने भनेको त राष्ट्रपति हो नि, होइन? राष्ट्रपति हो, प्रधानमन्त्री हो, प्रधान न्यायाधीश हो, प्रधान सेनापति हो, होइन? यस्ता यस्ता मान्छेहरू ठुला ठुला हुन् भनेर हामी भन्छौँ नि। तर भानुभक्त भएका बेलामा देशको प्रधानमन्त्री को थियो होला हामीलाई थाहै छैन है। शेक्सपियर बेलायतमा भएको बेलामा बेलायतको प्रधानमन्त्री को थियो होला, बेलायतको राजा को थियो होला
हामीलाई मतलबै छैन। शेक्सपियर हामी चिन्छौँ क्या, त्यति हो। अनि यो ठुला भनेर आज हामीले सोचेका मान्छेहरू हुन्छन् नि, भोलि उनीहरू हराउँदै जान्छन्। हिजो अस्तिका राष्ट्रपति भूतपूर्व राष्ट्रपति भइहाले, हिजो अस्तिका प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री भइहाले, तर 207 वर्ष अगाडिका भानुभक्त कहिल्यै पनि भूतपूर्व कवि भएनन् के, जहिले उनी जीवित रहिरहे। अब देवकोटा हेरौँ न, 110 वर्ष अगाडिका देवकोटा होइन, अहिले 112 वर्ष भइसक्यो। 112 वर्ष अगाडिका देवकोटा जहिल्यै महाकवि, जहिल्यै हाम्रा अगाडि जीवित रहिरहने। त्यसैले हामी ज्ञानमा बाँच्यौँ भने, सिर्जनामा बाँच्यौँ भने विद्वानहरू आइन्स्टाइन, विद्वानहरू के आइन्स्टाइनको कुरा गर्यौँ भने आइन्स्टाइनको युग कहिले हो कहिले, व्यासको युग कहिले हो कहिले होइन, तर उनीहरू जहिल्यै पनि बाँचिरहेका हुन्छन्। त्यसैले राम्रो ठुलो मान्छे भन्ने होइन, हामीले ठुलो मान्छे बन्नु पर्दैन, हामीले राम्रो मान्छे भन्ने हो, योग्य मान्छे भन्ने हो। योग्य मान्छे बन्नका लागि हामीले राम्रा कुरा पढ्यौँ भने पुगिहाल्छ कि, राम्रा कुराहरू पढ्दै जाने, राम्रो बाटो निर्माण गर्दै जाने। अनि हामी भन्छौँ नि, अघि पनि मैले भनेको थिएँ, मरिसकेपछि पनि बाँच्ने मान्छेहरू चाहिँ कस्ता हुन्छन् त? मरिसकेपछि पनि बाँच्ने क्या, कोही चाहिँ बाँचेरै मरिरहेका हुन्छन्, जसको बारेमा केही पनि थाहै छैन। अहिले 3 करोड नेपाली भन्छौँ नि हामी, 3 करोड, हामी 3 करोड थाहा पाउँदैनौँ। कति थाहा पाउँछौँ त भन्दा एकदम थोरै मान्छे मात्रै थाहा पाउँछौँ, किनभने उनीहरू बाँच्न थाले अब। तर जो जन्मियो केही पनि काम नगरिकन गयो, बाँचेर पनि मरिरहेको हुन्छ। तर जो मरेको हुन्छ तर बाँचिरहेको हुन्छ। यो बाँचेर पनि मर्ने काम चाहिँ कस्तो हुन्छ? अघि मैले भने नि, साहित्यकार भन्ने बित्तिकै मरिसक्यो भन्ने हामी सम्झिन्छौँ, होइन। त्यो बाँचिरहेको हुन्छ, बाँचेर नै काम गरिरहेको हुन्छ र भौतिक रूपमा मर्यो भने पनि बाँचिरहेको हुन्छ। अघि मैले भानुभक्त देवकोटाहरूको कुरा गरेँ। एउटा यहाँहरूलाई छोटो सन्दर्भ सुनाउँछु, कथा सुनाउँछु। एउटा बाटोमा एउटा गाई र एउटा खसी भेट भएछन् है। खसी र गाई भेट भएछन्। गाई उज्यालो अनुहार लगाएको छ, खसी अँध्यारो अनुहार लगाएको छ। अनि खसीले गाईलाई भनेछ के, गाई दिदी तिमी किन यति उज्याली छौ, म किन यति अँध्यारो छु? गाईले भने खोइ किन हो किन। अनि फेरि खसीले भनेछ, तिमीले त जम्मा यति यति दुध मान्छेलाई दिन्छौ, म त सिङ्गो शरीर नै मान्छेलाई दिन्छु, मलाई त काटेर खान्छन् मान्छेले। मेरो बाहिरको रौँदेखि भित्रका भुँडी भित्रका केही कुरादेखि रङ खुरदेखि लिएर बाहेक अरू मान्छेले जम्मै थोक खान्छन्, तर पनि मान्छेले मलाई पूजा गर्दैनन्। तिमी चाहिँ यति यति दुध दिन्छौ, तिमीलाई चाहिँ किन मान्छेले पूजा गर्छन्? खसीले प्रश्न गरेछ। त्यतिखेर गाईले के भनेछ भने, हेर खसी भाइ, तिमी जे कुरा दिन्छौ त्यो मरेपछि दिन्छौ, म चाहिँ जे कुरा दिन्छु नि त्यो चाहिँ बाँचेकै बेलामा दिन्छु, जीवित अवस्थामै दिन्छु। यति दुध दिए पनि म जीवित अवस्थामै दिन्छु, त्यसैले मान्छेले मलाई पूजा गर्छन्। मरेपछि दिउँला भनेर पर्ख्यो भने चाहिँ कसैले मान्दैन है। हेर्नु त कति गम्भीर छ यो कुरा। त्यसैले हामीले पनि जे गर्ने हो आजै गर्ने हो, अहिले गर्ने हो, लागिहाल्ने हो राम्रा काम गर्नका लागि। तपाईहरुको त प्रशस्त समय छ, हेर्नुस् हाम्रो त समय ढल्किँदै गएको छ। तर ढल्किँदै गए पनि हामी निराशावादी ठुला मान्छेले पनि हुनु हुँदैन। मृत्युको एकछिन अगाडिसम्म पनि हामी केही न केही गरिरहनु पर्छ, अनि मात्रै जितिन्छ। नभए हाम्रो जीवनमा समय कस्तो छ हेर्नुस् न। समय तपाईहरु अहिले कक्षा 6 मा पुग्नु भएको छ। कक्षा 5 को अन्तिममा पुग्दाखेरि तपाईहरुलाई के लागेको थियो भने अगाडि अगाडि पढिएन, अन्तिममा 1 महिना मात्रै पढ्दाखेरि यो विषय पनि छुट्यो, त्यो विषय पनि छुट्यो, त्यो पनि छुट्यो, के गर्ने होला आत्तिनु भएको थियो नि। अनि त्यतिखेर तपाईहरुले योजना बनाउनु भएको थियो नि। कक्षा 6 मा पुगेपछि म पहिलो दिनदेखि नै मजाले पढ्न थाल्छु, दिनै पिछेको होमवर्क पुरा गर्छु, अनि भोलिपल्ट नि म्याडमहरुलाई सरहरुलाई म देखाइहाल्छु, अनि अन्तिममा पुग्दा दुःख पाउनु पर्दैन भन्ने लागेको थियो।
तर केही समय पढ्न थाल्यो अल्छी लाग्छ। ए अहिले भर्खर त सुरु हुँदैछ, हेरौँ न अलि पछि पढ्दै जाउँला न भन्दा भन्दै फर्स्ट टर्म एक्जाम आउँछ। नपढिकन फर्स्ट टर्म एक्जाम दिँदा कस्तो हुँदो रहेछ हेरौँ है त भनो, दियो त्यति राम्रो भएन, अब चाहिँ पढ्छु भनौ, 3-4 महिना बितिसक्छ, कहिले पढ्ने होला। अनि सम्झ्यो के ला अस्ति पढ्ने भनेको खोइ त भनेर मन भित्रै छ नि त, यो मनका दुईटा पाटा छन्, खोइ त पढ्ने भनेको भनेपछि अनि मनले ल आजदेखि पढ्ने, आज बेलुकादेखि चाहिँ 7 बजेदेखि 11 बजेसम्म 4 घन्टा पढ्छु भनेर योजना बनायो। अब 7 बज्न आँटेपछि मुटु ढुकढुक गर्छ क्या, अब पढ्ने बेला आयो भनेर 7 बज्यो। अनि यसो विचार गर्यो, होइन म मात्रै पढ्दैछु कि मेरा साथीहरू पनि पढ्दैछन्, म्यासेज गर्यो क्या को पढ्दैछौ तिमीहरू भनो, म त पढेको छैन भन्छ। अनि ए म एक्लै त के पढ्ने हो अहिले भनो, फेरि एकछिनमा मनले होइन पढ्नुपर्छ भन्छ। 8 बज्यो, 1 घन्टा त गइसक्यो यता, 8 बज्यो, 8 बजिसकेपछि अनि अब पढ्ने बेला आयो, फेरि सम्झ्यो होइन हामीलाई त गुरुआमाले भन्नुभएको छ किताब मात्रै पढेर हुँदैन, देश विदेशका सबै कुराहरू बुझ्नुपर्छ अनि मात्रै ज्ञान बढ्छ भन्नुभएको छ। एकछिन त टिभी हेर्नु पर्यो भनौँ, अनि टिभी हेर्न थाल्यो, टिभी हेर्दा हेर्दा अर्को 1 घन्टा गयो, ला कतिखेर पढ्ने, अब फेरि सम्झायो मनले, खोइ पढेको 9 बजिसक्यो, खोइ पढेको भनेपछि ल अब पढ्छु 2 घन्टा छ नि त अझै मैले दिएको समयमा भनौँ। अनि 9 बजे भएपछि यसो किताब खोल्यो, किताब खोलेर हेर्दै गयो, 9:30 भएको हुँदैन, ढक टेबलमा टाउकाले हिर्काउन थाल्छ क्या, उङ्न थाल्छ। अनि यसो सम्झ्यो, अनि हाम्रो पढ्ने समय कहिले छ भनौँ, भर्खर त क्लास सुरु हुँदैछ, अनि जाँच कहिले हुन्छ भन्यो भने ए फाइनल एक्जाम त कहिले हो, कोभिडले यस्तै समस्या पार्यो भने त नहुन पनि सक्छ, अनलाइनमा पनि हुन सक्छ भनौँ। अनि मनले भन्छ त्यसो भने त किन दुःख गरिराख त, अहिले नै सुत्न त भन्छ, हुन्छ नि त भनेर सुतिहाल्यो। यसो गर्दा गर्दै हाम्रो समय जम्मै जान्छ, अनि अन्तिममा गएर 1 महिना मात्रै खटिरहेका हुन्छौँ क्या, 1 महिना मात्रै दुःख गरिरहेका हुन्छौँ। अनि हामी कथा चाहिँ के सुन्छौँ भने कुम्भकर्ण थियो अरे रामायणमा, 6 महिना सुत्थ्यो अरे, 6 महिना उठ्थ्यो अरे, यस्ता कथा सुन्छौँ। अनि कस्तो सुताएर छ भन्छौँ क्या हामी, कस्तो सुताएर छ, 6 महिना सुत्ने आम्मा भन्छौँ। तर त्यो भनेको एउटा बिम्ब हो क्या, त्यो सिम्बल हो क्या त्यो भनेको। त्यो 6 महिना भनेको दिन हो, त्यो 6 महिना भनेको रात हो। हेर्नुहोस् हामी पनि 1 वर्षमा 6 महिना सुत्छौँ, 6 महिना उठ्छौँ, रातभरि हामी सुत्छौँ, दिनभरि हामी उठ्छौँ, त्यो 6 महिना हो। अब हामी 80 वर्ष बाँच्यौँ भने 40 वर्ष त हामी सुत्छौँ त होइन, 40 वर्ष हाम्रो सुतेर जान्छ है। हेर्नुहोस् अनि कुनै दिन 1 रात कतै गएर बस्नु पर्यो, बिरामी रुङ्न हस्पिटलमा बस्नु पर्यो, अथवा कतै कुनै जात्रामा जानु पर्यो, कुनै पर्वमा जानु पर्यो, रातभरि बस्नु पर्यो भने भोलिपल्ट दिनभरि सुतेर त्यसको क्षतिपूर्ति उठाइहाल्छौँ। हामी त्यो समय गएर जानै दिँदैनौँ क्या, 40 वर्ष सुत्दिन्छौँ हामी। अनि हामीलाई सानाबाट अब अलिकति जान्ने बुझ्ने हुनका लागि पनि 5-6 वर्ष त लाग्यो नि त। अब त्यो 40 वर्षमा 5-6 वर्ष घटाइदिउँ, अनि हामीलाई खान समय कति लाग्छ, बिहान आधा घन्टा बेलुका आधा घन्टा छुट्याउँ है, सबै गर्दाखेरि दिनको 1 घन्टा छुट्याउँदा हाम्रो 80 वर्षको जीवनमा त त्यो पनि 4-5 वर्ष हुन्छ क्या। 4-5 वर्ष खाएको खाइ आम्मा कति धेरै खाएको हामीले, 5 वर्ष खाने जीवनमा जब 5 वर्ष खाएको खाए हाम्रो, त्यो पनि घटाइदिउँ हामीले। अनि हामी एकछिन त हो नि यार साथीहरूसँग भेट हुँदा भन्छौँ नि, एकछिन त हो नि यार गफ गरौँ न भन्छौँ, अहिले त अझै टिकटक बनाऊ न होइन, टिकटक बनाऊ न भन्छौँ। यसरी गफ गरौँ न भन्दा भन्दै, टिकटक बनाऊ न भन्दा भन्दै दिनको 1 घन्टा 2 घन्टा खेर गयो भने त 5-7 वर्ष त अर्को खेर जाँदो रहेछ, सिङ्गो जीवनमा त्यतिखेर जाँदो रहेछ। भनेपछि हामीले काम गर्ने समय कति रहन्छ त, खोइ जम्मा 5-7 वर्ष 10 वर्ष रहन्छ। ती 5-7-10 वर्षमा हामीले के गर्नु छ हेर्नुहोस् त, पढ्नु पर्ने छ, भर्खर हामी 6 कक्षामा छौँ, पढ्नु पर्ने छ, एसी गर्नु छ, अनि +2 गर्नु छ, ब्याचलर गर्नु छ, मास्टर गर्नु छ, त्यहाँभन्दा माथि पिएचडी गर्नुपर्ने छ भने त्यो पनि गर्नुपर्ने छ, डाक्टर बन्नुपर्ने छ भने त्यो बन्ने हो, इन्जिनियर बन्ने हो भने त्यो बन्ने हो, अनि जागिर खानुपर्ने छ, कता जाने हो, कुन क्षेत्रमा जागिर खाने हो त्यो जागिर खानु छ, अनि
फेरि हामीलाई जसरी हाम्रा बा आमाले सबै कुरा जुटाइदिएर हामीलाई अवसर दिएका छन्, हामीले पनि त्यसै गर्नु छ। हाम्रा शाखा सन्तान, हाम्रा सन्ततिका लागि केही गर्नुपर्ने छ। खोइ त समय छैन। त्यसले गर्दा एक पल पनि यो मेरो समय एकछिन खेर गयो भने फेरि फर्केर आउँदैन भन्ने सोचेर हामी काम गर्न थाल्यौँ भने हामी सफल बनिहाल्छौँ। त्यसैले भाइ बहिनीहरू, समय धेरै छ तपाईँहरूको, हामी सबैको छ। समय खेर गयो भने मात्रै समस्या हो, गएन भने केही पनि हुँदैन। अनि फेरि सबैले सबै क्षेत्रमा सफल हुनुपर्छ भन्ने छैन। जम्मै हामी के सम्झिन्छौँ भने के बन्ने भन्दाखेरि डाक्टर बन्ने, इन्जिनियर बन्ने भन्छौँ। यो देशमा 3 करोड नेपालीहरूमा 3 करोडै डाक्टर हुनु हो भने हालत के हुन्छ? एकचोटि विचार गर्नुहोस् त। 3 करोडै इन्जिनियर हुनु हो भने हालत के हुन्छ? एकचोटि विचार गर्नुहोस् त। सबैले सबैतिर पुग्ने हो, तर राम्रो बन्ने हो, हैन? राम्रो बन्ने हो क्या। हाम्रा लागि एकजना असल इमानदार तल्लो वर्गको किसान पनि चाहिन्छ। हाम्रा लागि मजदुर पनि चाहिन्छ। हाम्रा लागि विद्यालयमै हेरौँ न, विद्यालयमा हामीलाई विद्यालय सरसफाइ गर्ने व्यक्ति पनि चाहिन्छ, घन्टी लगाउने मान्छे पनि चाहिन्छ, पढाउने मान्छे पनि चाहिन्छ, प्रिन्सिपल पनि चाहिन्छ, अनि विद्यालय व्यवस्थापन समितिको त्यो अध्यक्ष पनि चाहिन्छ। जम्मै थोक चाहिन्छ क्या हामीलाई। तर सबैको काम बराबर हो, उत्तिकै हो। त्यो काम गर्ने तल बढाउने मान्छे चाहिँ तलको अनि प्रिन्सिपल चाहिँ ठुलो होइन। जिम्मेवारी सबैको बराबर हो। राष्ट्रपतिले राष्ट्रपतिको जिम्मेवारी पुरा गर्ने हो, अनि हामी विद्यार्थीले पढ्ने जिम्मेवारी पुरा गर्ने हो। जसको जे जिम्मेवारी हो त्यही गर्ने हो। एउटा सिपाही पनि चाहिन्छ, यो देशको रक्षाका लागि सिपाही पनि चाहिन्छ। यो देश बनाउनका लागि कामदार मजदुर पनि चाहिन्छ। तल्लो वर्गमा काम गर्नुपर्छ। सडक निर्माण गर्नका लागि काम गर्ने मान्छे पनि चाहिन्छ, डिजाइन गर्ने इन्जिनियर पनि चाहिन्छ। सबै चाहिन्छ। सबैको काम प्रति चाहिँ सम्मान गर्नुपर्छ। हामीले कामलाई चाहिँ सम्मान गर्यौं भने मान्छे बनिन्छ। त्यसैले म चाहिँ के भन्ने गर्छु भने म डाक्टर बन्ने, म इन्जिनियर बन्ने, म पाइलट बन्ने, म नेता बन्ने भन्दा पहिला म मान्छे बन्ने क्या। म मान्छे बनिसकेपछि यी सबै कुरा हामी बन्न सक्छौँ। मैले यति कुरा यहाँहरूसँग राखेँ। समय पनि निकै लामो गइरहेको छ। हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद। साँच्चै नै सरले भन्नुभएको कुराहरूमा कतिचोटि त त्यो म नै हुँ भन्ने महसुस गर्नुभयो होला। निकै हाँस्दै पनि हुनुहुन्थ्यो सबैजना। साँच्चै नै हो, ठुलो मान्छे होइन, हामी पहिला असल मान्छे बन्ने सोच चाहिँ हामीले राख्नुपर्छ। यतिका समय हामीलाई दिनुभयो सरले, यति राम्रा कुराहरू विद्यार्थी भाइ बहिनीहरूका लागि भनिदिनु भयो। अब विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट पनि सरको लागि केही छ? हजुर निस्पन्द। सर्वप्रथम निस्पन्द सुनिएन निस्पन्द। सुनिएन बाबु। सर्वप्रथम आदरणीय गुरु डाक्टर देवी नेपाललाई नमस्कार। आफू व्यस्त हुँदा पनि हामी जस्ता साना भाइ बहिनीहरूको लागि समय निकालेर आउनु भएको हुनाले त्यसको लागि हजुरप्रति हामीहरू आभारी छौँ। यसरी हाम्रो लागि समय निकालेर आउनु भएकोमा हामी सम्पूर्ण भाइ बहिनीहरूले हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। ल धेरै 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 धन्यवाद बाबु निस्पन्द, एकदमै खुसी लाग्यो। सर उहाँहरूको 10 बजे अर्को क्लास पनि छ। हजुरले आफू व्यस्त हुँदा हुँदै पनि यति धेरै समय विद्यार्थीहरूको लागि निकालिदिनु भएकोमा हाम्रो युरियो स्कुल परिवार अनि कक्षा 6 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र म स्वयंको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै आभारी छौँ हामी। जुन विद्यार्थीहरूले आजको कक्षाबाट, आजको यो सेसनबाट केही न केही थोरै मात्रामा होइन, धेरै कुरा चाहिँ हजुरहरूले सिक्नुभयो। साँच्चै नै हामी कस्तो मान्छे बनेर निस्किनु पर्ने रहेछ त भनेर एउटा स्वयं स्रष्टालाई नै भेट्नु भएको छ। जुन पाठ्य पुस्तकमा जुन कविताहरू पढ्नुहुन्थ्यो हजुरहरूले होइन, उहाँलाई नै प्रत्यक्ष रूपमा भेट्नु भएको छ। हजुरहरूलाई पक्कै पनि धेरै नै हौसला प्रेरणा मिल्यो र हजुरहरू सबैजना खुसी हुनुहुन्छ भन्ने मलाई
प्रेरणा लागेको छ। हस् सर, हामी छुट्यौँ होला अब। मलाई पनि यसरी यस्ता प्रतिभाशाली विद्यार्थीहरूसँग भेट गर्ने मौका दिनुभयो, एकदमै खुसी लाग्यो। र भाइ बहिनीहरू, तपाईँहरूको उत्साह देखेर म साह्रै प्रभावित भएको छु। अब यो कम्तीमा यो कोभिडको संक्रमणबाट मुक्त भइयो भने कुनै बेलामा प्रत्यक्ष तपाईँहरूसँग रूपमा हजुर, एकदमै पक्कै पनि सर, खेलेर तपाईँहरूलाई कविता लेख्न नै सिकाएर म आउनेछु। त्यसका लागि पनि म आउनेछु। म टाढा छैन, यही काठमाडौँमै छु। त्यसले गर्दा आजको तपाईँहरूको उपस्थिति, तपाईँहरूको उत्साहदेखि अत्यन्तै खुसी भएको छु। तारा म्याडम र स्कुल परिवार सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद सर। हस्, नमस्कार। नमस्कार भाइ बहिनी सबैजनालाई।